Dear students, welcome to EduExpress. आजको भिडियोमा हामी क्लास 10 को अप्सनल म्याथमेटिक्स को ट्रान्सफर्मेसन टपिकबाट कम्बिनेसन्स अफ ट्रान्सफर्मेसन र जसमा तपाईहरुलाई सोधिन्छ फाइन्ड द सिंगल ट्रान्सफर्मेसन्स भनेर हो त्यो सिंगल ट्रान्सफर्मेसन फाइन्ड गर्ने टपिकहरुको बारेमा डिस्कसन गर्दै छौं र धेरै ट्रान्सफर्मेसनको कम्बिनेसन्सहरु हुन सक्छ। एउटा ट्रान्सफर्मेसन पछि अर्को ट्रान्सफर्मेसन कसरी गर्ने भन्ने कम्बिनेसन आउँछ। तर पनि विशेष गरी हामीले पढ्नुपर्ने र हामीले याद गर्नुपर्ने हामीलाई फाइनल बोर्ड एक्जाममा सोधिने टाइपको मात्र हामी यहाँ डिस्कसन गर्न जाँदै छौं र त्यसमा मैले यहाँ 5 क्याटेगोरीमा डिभाइड गरिदिएको छु। फर्स्टमा मैले लेखेको छु ट्रान्सलेसन एन्ड ट्रान्सलेसन। दैट मिन्स एउटा ट्रान्सलेसन त्यसपछि अर्को ट्रान्सलेसन हुँदा फाइनल सिंगल ट्रान्सफर्मेसन के हुन्छ। सिमिलरली एउटा रोटेसन अर्को रोटेसन एन्ड रोटेसन अबाउट सेम सेन्टर, दुईटै रोटेसनको सेन्टर सेम भएको मात्र हामीले चाहिन्छ। क्लास 10 मा हामीले त्यो क्वेशन मात्र सोधिन्छ। Enlargement and enlargement, combination of enlargement, two enlargements with same center, त्यो पनि हामीले हेर्छौं र सँगसँगै rotation about origin and reflection on the line through origin। यो के भन्न खोजेको यही टपिक डिस्कसन गर्दा तपाईलाई म क्लियर बनाउँछु है। त्यसपछि रिफ्लेक्सन एन्ड रिफ्लेक्सन, दैट मिन्स कम्बिनेसन अफ रिफ्लेक्सन, त्यो दुई टाइपमा जान्छ। त्यसलाई दुई टाइपमा डिभाइड गरेको छु मैले यहाँ। रिफ्लेक्सन अन प्यारलल लाइन्स, दुईटा रिफ्लेक्सन प्यारलल लाइन्स, एउटा लाइनमा रिफ्लेक्सन त्यसपछि अर्को त्यहीसँग प्यारलल लाइनमा रिफ्लेक्सनलाई कम्बाइन गर्दा फाइनल ट्रान्सफर्मेसनलाई एउटै सिंगल रिप्रेजेन्ट गर्ने हो भने के हुन्छ। सिमिलरली रिफ्लेक्सन अन इन्टरसेक्टिङ लाइन, प्यारलल नभएर सर्टेन पोइन्टमा इन्टरसेक्ट गर्ने लाइनको कम्बाइन ट्रान्सफर्मेसन के आउँछ। ओके, फर्स्टली ट्रान्सलेसन एन्ड ट्रान्सलेसनबाट स्टार्ट गरौँ। हेर्नुस् त, ट्रान्सलेसन, सपोज एउटा ट्रान्सलेसन वेक्टर t1 = a1 b1 छ। त्यसै गरेर अर्को ट्रान्सलेसन वेक्टर छ t2 = a2 b2 छ। सपोज हामीले p x, y लाई ट्रान्सलेसन गर्दै छौं ट्रान्सलेसन वेक्टर t1 बाट। हामीलाई थाहा छ ट्रान्सलेसनको फर्मुला x + a y + b। सो के हुने भयो त भन्दाखेरि p प्राइम, दैट मिन्स p डैश, x मा a1 थपिने भयो, x + a1, y + b1। फेरि पनि अब यो p प्राइम लाई फेरि अर्को चोटी ट्रान्सलेट गरौँ। x + a1 छ p प्राइम, y + b1 छ। यसलाई हामी ट्रान्सलेसन वेक्टर t2 ले ट्रान्सलेट गर्दै छौं। t2 भनेको a2, b2 छ। obviously p डबल प्राइम के आउँछ त भन्दा x + a मा के थप a1 मा के थपिने भयो, a2 थपिने भयो। x + a1 + a2, y + b1 + b2, y + b1 + b2। यसलाई के भन्न सक्छौं, p प्राइम x + a1 + a2, y + b1 + b2। हेर्नुस् त, यदि यसलाई डाइरेक्टली यहाँबाट यहाँ पुगेको हेर्ने हो भने, यहाँबाट यहाँ पुगेको हेर्ने हो भने x मा के थपिएको छ त भन्दाखेरि a1 + a2 थपिएको छ, y मा b1 + b2। डाइरेक्टली यसलाई ट्रान्सलेसन वेक्टर के लागेको भन्न सक्ने भयो त भन्दाखेरि a1 + a2 b1 + b2। दैट मिन्स a1 a2 + b1 b2, यो भनेको t1 + t2। सो हामी के भन्न सक्ने रहेछौं त भन्दा यदि दुईटा ट्रान्सलेसनलाई कम्बाइन गरिन्छ भने फाइनल ट्रान्सलेसन वेक्टर भनेको t1 + t2 हुँदो रहेछ। यति रहेछ यसको कुरा है। नेक्स्ट हेरौं, रोटेसन एन्ड रोटेसन, सेन्टर सेम। यो बेला के हुन्छ हेर्नुस् है, यसको सिंगल ट्रान्सफर्मेसन के आउँछ। धेरै गाह्रो कुरै छैन। हेर्नुस्, सपोज सेन्टर ओरिजिन यहाँ छ 0,0 सेन्टर ओरिजिन। अब यहाँबाट सपोज कुनै एउटा पोइन्ट, यहाँ भएको पोइन्टलाई अर्थात भनौं यो लाइनलाई, यो एउटा स्टिक बनाइदिए मैले, यसलाई हामीले चाहिँ यहाँबाट 90 डिग्री रोटेट गर्दै छौं। यता यहाँतिर आइपुग्छ यो। फेरि फर्दर 90 रोटेट गर्छौं यहाँबाट भने यता आइपुग्छ। के देखियो त भन्दाखेरि 90 + 90, एकचोटी +90 गर्नुभयो, फेरि अर्कोचोटी +90 गर्नुभयो, यो 180 डिग्री रोटेट भएर आयो। सो यसमा कुनै पनि डाउट नमानिकन तपाईले सिधै लेख्न सक्नुहुन्छ
रोटेसनको कम्बिनेसन यदि दुईटा R1 र R2 दुईटा छ भने रोटेसन भनेको सम अफ दिस रोटेशंस हुँदो रहेछ। सो सेम सेन्टरको केसमा कुरा गर्नु पर्दा यदि R1 इज इक्वल्स टु ओरिजिन सेन्टर प्लस 90 डिग्री छ भने र R2 भनेको ओरिजिन सेन्टर प्लस 180 डिग्री छ भने यो के हुँदो रहेछ त भन्दाखेरि देन R इज इक्वल्स टु के हुने रहेछ R1 प्लस R2 दैट इज ओरिजिन सेन्टर प्लस 90 डिग्री प्लस ओरिजिन सेन्टर प्लस 180 डिग्री के देखियो त भन्नुहुन्छ भने दुईटैको सेन्टर ओरिजिन अनि के आउँदो रहेछ भने 90 डिग्री प्लस 180 डिग्री दैट इज 270 डिग्री आउँदो रहेछ ओरिजिन 270 डिग्री प्लस मा। सो हामीले के भन्ने सक्ने रहेछौं त भन्दाखेरि फाइनली यसको फाइनल ट्रान्सफर्मेसन दैट इज सिंगल ट्रान्सफर्मेसन यदि दुईटा रोटेसन छ भने के हुने रहेछ भन्दाखेरि R1 सेन्टर भनौं अथवा A, B भनौं सेन्टर जे पनि हुन सक्छ है A, B अनि एंगल θ1 छ भने र R2 A, B सेन्टर सेम है त θ2 छ भने देखि के हुने रहेछ त R इज इक्वल्स टु R1 प्लस R2 दैट इज A, B सेन्टर अनि एंगल चाहिँ θ1 प्लस θ2 हुने रहेछ है। सो सिंगल ट्रान्सफर्मेसन फर द कम्बिनेसन अफ टु रोटेशंस विथ सेम सेन्टर भनेको सेन्टर त्यही हुन्छ एंगल मात्र थपिन्छ। जस्तो तपाईलाई कहिलेकाहीँ यस्तो क्वेशन आउन सक्छ प्लस 40 डिग्री रोटेसन अबाउट ओरिजिन प्लस 50 डिग्री रोटेसन अबाउट ओरिजिन छैन हामीले पढेको फर्मुला 40 डिग्री 50 डिग्री तर यो दुईटैलाई कम्बाइन गरिदिनुस् यही कन्सेप्टमा टोटल प्लस 90 डिग्री हुन्छ अनि प्लस 90 डिग्रीको फर्मुला एकैचोटी हाल्दिनुस् यो वेमा नि सोध्न सकिन्छ। र अर्को कुरा याद गर्नुहोस् प्लस 30 डिग्री भन्यो अर्को माइनस 120 डिग्री भन्यो भने यो दुईटालाई कम्बाइन गर्दा यो माइनसै हुन्छ घट्छ सो माइनस 90 डिग्री हुन्छ कन्फ्युज नहुनु होला है। यदि नेगेटिभ एंगल छ भने यहाँ पनि नेगेटिभ नै राख्नु होला माइनसै राख्नु होला। आई थिंक तपाईलाई क्लियर भइसक्यो यो कुरा। अब त्यसै गरेर 3 नम्बरमा के आउँछ यसलाई पज गरेर तपाईले कपी गर्न पनि सक्नुहुन्छ है। इन्लार्जमेन्ट एन्ड इन्लार्जमेन्ट विथ सेम सेन्टर सेन्टर सेम हुँदा इन्लार्जमेन्ट के हुन्छ सेन्टर सेम भनेपछि हामीले प्रब्लम मान्नु परेन त्यसमा हैन हामीलाई त्यो मात्र आउँछ। अब इन्लार्जमेन्ट एन्ड इन्लार्जमेन्ट कति सजिलो छ हेर्नुस् है। सपोज यहाँ E1 भनेको इन्लार्जमेन्ट के रहेछ भन्दा सेन्टर A, B या कुनै है स्केल फ्याक्टर K1 भनौं अनि फेरि E2 भनेको A, B स्केल फ्याक्टर ल K1 K2 को ठाउँमा मैले 2 लेखिदिए यहाँ 3 लेखिदिए। यस्तो छ भने हेर्नुस् त अब सेन्टर सेम हो एउटै ठाउँबाट बसेर इन्लार्ज गर्ने हो एउटै ठाउँलाई रेफरेन्स मानेर एकचोटी 2 टाइम्स गर्ने अर्कोचोटी त्यसलाई पनि फेरि 3 टाइम्स गर्दिने कति टाइम्स बढ्यो त भन्दा एकचोटी डबल साइजमा जान्छ फेरि त्यो डबल साइज पनि 3 गुणा बढी जान्छ भनेपछि त डबलको 3 टाइम्स भनेको त कुनै ओरिजिनलको त के हुन्छ 6 टाइम्स हुन्छ। जस्तो सपोज x छ यो x भन्नेलाई 2 टाइम्स भनेको त डबल हो अब यसको पनि 3 टाइम्स भनेको त कति हुने भयो त 6x भयो हैन। सो 6 टाइम्स कसरी आयो त यो दुईटा मल्टिप्लाई गर्दा। सो इन्लार्जमेन्ट भनेको के आउने रहेछ त भन्दा सेन्टर A, B K1 इन्टु K2 चाहिँ स्केल फ्याक्टर हुने रहेछ है। सो हामीले के भन्न सक्ने रहेछौं त भन्दा यदि दुईटा इन्लार्जमेन्ट सेम सेन्टरमा कम्बाइन गरिन्छ भने सिंगल ट्रान्सफर्मेसन भनेको E इज इक्वल्स टु सेन्टर A, B स्केल फ्याक्टर K1 इन्टु K2 हुने रहेछ है। यति याद गर्नु होला। नेक्स्ट हेरौं। ओके अब 4th नम्बरको अलिकति थोरै त्यसलाई के भन्न खोजेको भन्ने बुझौं अनि त्यसपछि यसलाई कपी गर्नु होला तपाईले है। 4 नम्बरको लागि म पुरै बोर्ड खाली गर्दै छु। यहाँ हेर्नुस् त रोटेसन अबाउट ओरिजिन एन्ड रिफ्लेक्सन अन द लाइन थ्रु ओरिजिन भनेको एकचोटी रोटेसन छ अनि रिफ्लेक्सन छ यो दुईटाको कम्बिनेसन जुन पहिले भए पनि रोटेसन रिफ्लेक्सन जे भए पनि है यो के हुन्छ भन्ने कुरा हेर्दै छौं। यसको ट्रान्सफर्मेसन के आउँछ फाइनली भन्ने कुरा एक्ज्याक्टली फिक्स हुँदैन हेरौं के आउँदो रहेछ है त। यसलाई चाहिँ फर्मुलाबाटै हेर्नु पर्छ। भन्न खोजेको यसले के भनिरहेछ भन्दा रोटेसन अबाउट ओरिजिन ओरिजिनबाट तपाईले यताउता रोटेट गर्ने यो क्वेशन पनि आउँछ तपाईलाई है कतापटि रोटेट गर्ने हो। त्यसपछि रिफ्लेक्सन पासिङ थ्रु ओरिजिन भनेको x एक्सिस हुन सक्ला y एक्सिस हुन सक्ला तपाईले पढेकोमा है
ओरिजिनबाट पास हुने y = x होला, y = -x होला है। जुनसुकै भए पनि के आउँदो रहेछ भन्ने यो टाइपको, अर्थात् ओरिजिनबाट पास हुने यो लाइन या त यो लाइन तपाईले पढेको लाइनहरुमा हैन, पढेको फर्मुलामा, त्यसपछि y एक्सिस x एक्सिस यिनीहरुको कम्बिनेसन के आउँछ, यसमा डाइरेक्टली फर्मुला ट्रान्सफर्मेसन, फर्मुलालाई नै ट्रान्सफर्म गरिदिनुहोस् है। के गर्नु पर्यो त भन्दा ट्रान्सफर्म द फर्मुला, फर्मुलालाई नै ट्रान्सफर्म गर्नुस्। फर एक्जाम्पल के हुन सक्छ त भन्दा सपोज R1 अर्थात् T1 भनौं, ट्रान्सफर्मेसन 1 रिप्रेजेन्ट्स के भन्दा रोटेसन ओरिजिन प्लस 90 डिग्री, सेन्टर ओरिजिन भएर है। र ट्रान्सफर्मेसन 2 ले रिप्रेजेन्ट के गर्यो त भन्दाखेरि रिफ्लेक्सन अन y = x भन्ने लाइन, y = x। सो अब T1 कम्पोजिट T2, T1 कम्पोजिट T2 पहिले कुन गरिन्छ तपाईलाई थाहा छ, T2 पहिले गरिन्छ। सो फर्स्टमा एउटा पोइन्ट x, y लाई के गर्दियौ त भन्दाखेरि T1 कम्पोजिट T2 को कुरा गर्दैछु है, म T1 कम्पोजिट T2 को कुरा गर्दैछु। Px, y कुनै एउटा पोइन्ट जसलाई हामी के गर्दैछौं त फर्स्टमा T2 हाल्दैछौं, T2 के आउँछ P प्राइम, T2 भनेको के हो रिफ्लेक्सन अन y = x भन्न खोजे एक्ज्याक्ट त त्यही होइन, तर सजिलो आइडिया तपाईलाई याद गर्न के छ त y = x भनेको y भनेको चाहिँ x हो है, अनि यो भनेको त x = y पनि त हो नि, दैट मिन्स x भनेको y हो है। x को ठाउँमा y राख्नुस्, y को ठाउँमा x राख्नुस् याद गर्नलाई है। सो अब यति आउँदो रहेछ। फेरि त्यो p प्राइम y, x छ, यसलाई फेरि के गर्नुस् त ट्रान्सफर्मेसन 1 T1 रोटेसन प्लस 90 डिग्री अबाउट ओरिजिन प्लस 90 डिग्री, यसको पनि फर्मुला तपाईलाई आउँछ। फर एक्जाम्पल यहाँको कोअर्डिनेटलाई यतापटि यहाँ छ एउटा कुनै पोइन्ट सम्झिनुहोस्, प्लस भनेपछि यतापटि मेजर गरिन्छ, सो यता आउँछ 90 भनेपछि फर्स्ट क्वाड्रन्टको पोइन्ट सेकेन्ड क्वाड्रन्टमा आउँछ। हामीलाई थाहा छ यहाँ यदि प्लस कमा प्लस छ भने सेकेन्ड क्वाड्रन्टमा पक्कै पनि माइनस कमा प्लस हुन्छ, सो यहाँ के आउँछ माइनस हुन्छ अनि यहाँ प्लस हुन्छ। 90 डिग्रीमा ठाउँ साटिन्छ, सो यहाँ x आउँछ, यो y -x, y। सो के देखियो x, y थियो, फाइनली -x, y p डबल प्राइममा पुग्यो। यसको मतलब के हो त -x, y भनेको त रिफ्लेक्सन अन y एक्सिस। सो यो दुईटाको कम्बिनेसन रिफ्लेक्सन अन y एक्सिस भयो भनेर भनिदिने हो हाम्रो काम है। अब T2 कम्पोजिट T1 पनि आउन सक्छ। T2 कम्पोजिट T1 छ भने पहिले यो ट्रान्सफर्मेसन हाल्नुस् अनि त्यसपछि यसलाई साट्दिनुस् के आउँदो रहेछ है। ओके, यसरी यो दुईटा आयो भने ओरिजिनबाट पास हुने लाइन बीचको कम्बिनेसन आयो भने तपाईले डाइरेक्टली फर्मुलालाई नै ट्रान्सफर्म गरेर फाइनल इमेजलाई कम्पेयर गरिदिनुस्। यो वेमा हेर्नुस्, सिन्स द पोइन्ट x, y is transformed to -x, y, the single transformation represents reflection on y axis भनिदिनुस् है। यो सजिलो रहेछ, फर्मुला ट्रान्सफर्म गर्ने कुनै प्रब्लम आउँदैन रहेछ है। अब 5 नम्बरको अलिकति डिफिकल्ट भनेको अर्थात् तपाईहरुलाई कन्फ्युज बनाउन सक्ने, त्यसलाई राम्रोसँग केलाएर हेरौँ। हेर्नुस् त रिफ्लेक्सन एन्ड रिफ्लेक्सन, एउटा रिफ्लेक्सन पछि अर्को रिफ्लेक्सनले फलो गर्यो र त्यसमा पनि यदि दुईटै रिफ्लेक्सनको लाइन के छ त प्यारलल छ भने के हुन्छ हेरौँ है। यो कोअर्डिनेट प्लेन भयो र यो कोअर्डिनेट प्लेनमा सपोज मैले लिए अहिले x = 4 र x = 2 भन्ने लिए दुईटा है। x = 4 x अझ भरे सेम आउँछ, अलि बुझ्न गाह्रो हुन्छ। x = 4 र x = 1 लिए मैले दुईटा है। हेर्नुस् है, अब यो दुईटा लाइन लिए जुन चाहिँ रिफ्लेक्सनको लाइन हो, x = h भनेर पढ्नु भएको छ नि, हो h1 h2 भन्ने हो है। फर्स्टमा 4 अनि 1 अथवा फर्स्टमा 1 अनि 4 है। सपोज तपाईलाई मैले यहाँ के गरिदिए त भन्दाखेरि यसलाई चाहिँ 1 मान दिए, यसलाई चाहिँ 2 मान दिए, तपाईलाई इजी हुन्छ यहाँनेर अहिले है। यो फर्स्टमा गरौँ, त्यसपछि यो सेकेन्डमा गरौँला है। पहिले फर्स्टमा यो गरौँ है, जुन गर्न नि मिल्छ। x = 1 x = 4 यसरी जाँदाखेरि यहाँ हेर्नुस्, यो x = 1 भन्ने लाइन यहाँ छ, यो लाइन हो x = 1। सपोज पोइन्ट यहाँनेर कहाँ छ भन्दाखेरि यहाँ एउटा पोइन्ट रहेछ,
अब यो x = 1 लाई चाहिँ यदि मिरर मानेर हामीले रिफ्लेक्सन गराउने हो भने यो पोइन्टलाई मैले p भन्दिए है र यो मिररलाई m भन्दिए। मिररको यो पोइन्टलाई हामीलाई के थाहा छ, प्लेन मिररले इमेज बनाउँछ जसमा अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स इक्वल हुन्छ। मैले यहाँ 1 युनिट यता ल्याइदिए, यो पोइन्ट यदि -1,0 हो भने है, मैले यो पोइन्टलाई यहाँनेर लिदिए भने यो 2 युनिट हो भने यता पनि 2 युनिट परतिर जान्छ। सो यहाँनेर पुग्छ। यो के हुन्छ, p डैश p प्राइम हुन्छ। फेरि यो के छ त, यो 1 हो, 2 हो, 3, यो 4। x = 4 मा अर्को मिरर राख्दै छौं हामी, किनकि हामी ट्रान्सफर्मेसनलाई के गर्दै छौं त, कम्बाइन गर्दै छौं। यो पोइन्टको लागि यो मिरर भयो भने अब यहाँ 1 युनिट यता छ, यहाँ 3 हो, किनकि यहाँ 0 छ, 1 2 3 हो भने अब यता 1 युनिट परतिर जान्छ। यो के हुन्छ, p डबल ड्याश हुन्छ। यो मिररलाई मैले के भन्दिए, n भन्दिए। अब हामीलाई यहाँ के थाहा छ भन्दाखेरि यो पोइन्ट p बाट m सम्म र m बाट p डैश सम्म इक्वल हुन्छ। सिमिलरली p डैश बाट n सम्म र n बाट p डैश सम्म, p डैश बाट n सम्म र n बाट p डैश सम्म इक्वल हुन्छ। डाइरेक्सन सेम लिएको छु, हेर्नुस्, p बाट m, m बाट p। सो यो भेक्टर नै के हुन्छ, इक्वल हुन्छ। p डैश बाट n र n बाट p डैश, यो पनि के हुन्छ, भेक्टर नै यिनीहरू इक्वल हुन्छ। अब हामीले यहाँ हेर्ने के हो भन्दाखेरि p बाट p डैश मा पुगेको हो किन, फाइनली पुगेको कहाँ हो त, p बाट p डैश मा पुगेको। सो यहाँ के भइराछ, यहाँबाट सरेर गइराछ पर। अब यहाँ के देखिन्छ भन्दाखेरि x = h को फर्मुला त हामीलाई थाहा छ, रिफ्लेक्सन अन x = h को फर्मुला के हो त भन्दा px, y छ भनेदेखि यो के हुन्छ, ट्वाइस h माइनस x, y हुन्छ। दैट इज x मात्र चेन्ज हुन्छ, y चेन्ज हुँदैन। सो y मा केही पनि चेन्ज आउँदैन, x मा मात्र चेन्ज आउँछ। सो हामीले यहाँ के देख्दै रहेछौं त भन्दाखेरि अब p बाट p डैश हो फाइनल, p डबल डैश हो फाइनल ट्रान्सफर्मेसन भनेको, र p बाट p डबल डैश भनेको के रहेछ हेरौँ है त। p बाट p डबल डैश, यसलाई के भन्न मिल्छ भन्दा pm + mp डैश भन्न मिल्छ, यतिलाई। त्यसपछि फेरि यहाँबाट यो भन्न मिल्छ। सो हामी यसलाई के लेख्न मिल्छ भन्दा pm + mp डैश + p डैश n + np डबल डैश भनेको यहाँबाट यहाँ पुग्यो, यहाँबाट यहाँ पुग्यो, फेरि यहाँबाट यहाँ पुग्यो, अनि फेरि यहाँबाट यहाँ पुग्यो। सो त्यो देख्दाखेरि हामीले के भयो त भन्दा pm र mp डैश भनेको त के हो त भन्दाखेरि p देखि m, सुन्नुस् है, p देखि m र mp डैश भनेको त क्लियरली हामी के भन्न सक्छौं त भन्दाखेरि mp डैश को डबल हो, किन यो दुईटा त इक्वल हो, pm र mp डैश त इक्वल हो। सो हामी के भन्न सक्छौं त भन्दा यसलाई पनि हामी mp डैश लेख्न सक्छौं है, यो इक्वल भएको कारणले गर्दा। सो एकचोटी मैले त्यही लेख्दै, mp डैश + mp डैश प्लस यो दुईटामा पनि फेरि हेर्नुस् है, यो np डबल डैश छ नि, np डबल डैश लाई हामीले p डैश n नै लेख्न पाउँछौं। सो यहाँ p डैश n आयो, प्लस यसलाई पनि के लेख्दिए मैले, p डैश n नै लेख्दिए, गर्दा के देखियो, 2mp डैश + 2p डैश n। 2 कमन लिनुस्, mp डैश + p डैश n भेक्टरमा छ है यो सबै। अब याद गर्नुस्, अब m देखि p डैश देखि n पुग्ने भनेको यो भेक्टर ट्रान्सलेट भएर गएको छ, त्यसैले यहाँ भेक्टर साइन दियौ। के देखियो भन्दा m देखि p डैश फेरि p डैश देखि n भनेको त के हो, mn हो, mn है, m देखि p डैश देखि n। सो अब फाइनली हामीले के देख्यौं त भन्दाखेरि m देखि n पुग्ने भनेको, हेर्नुस् है, m देखि n पुग्ने भनेको त हामीले भेक्टरमा के पढेका छौं, पोजिसन भेक्टरमा भन्दाखेरि mo + om। अब यसलाई हामी के भन्न पाउँछौं त भन्दाखेरि 2 टाइम्स on माइनस om बनाउन पाउँछौं, on माइनस om, यो mo लाई माइनस भन्न पाउँछौं। अब on भने के हो हेर्नुस् त, on यहाँदेखि यहाँसम्म यसको पोजिसन भेक्टर भनेको, यसलाई 2 मानेका छौं, यसलाई 1 मानेका छौं। सो यसको पोजिसन भेक्टर भनेको x एक्सिस मा छ, सो x2, 0 हो है, x2, 0। दैट मीन्स 2 बाहिर छँदै छ। हामीले के भन्नु पर्छ त भन्दा यसलाई x2 0
माइनस पोजिसन भेक्टर लेख्दाखेरि OM भनेको त्यस्तै x1, 0 सो x1 0 लेख्नुपर्छ बाहिर 2 छँदैछ फाइनली के देखियो त हेर्नुस् त 2 ब्र्याकेटमा अनि त्यसपछि x2 - x1 0 - 0 0 नै हुन्छ सो यहाँ के देखियो 2 x2 - x1 तलपट्टि 0 दैट मीन्स यो भनेको x = h भन्दा h1 हो यो x = h को फर्मुला लाने हो भने h2 हो सो हामी के भन्न सक्ने रहेछौं त फाइनल कम्बिनेसन के आउने रहेछ त भन्दाखेरि यो यसमा चाहिँ ट्रान्सलेसन आउने रहेछ ट्रान्सलेसन रिजल्ट गर्ने रहेछ र ट्रान्सलेसनको फर्मुला के हुने रहेछ त भन्दा 2 h2 - h1 0 आउने रहेछ ट्रान्सलेसन भेक्टर रिप्रेजेन्ट गर्ने रहेछ है सो हामीले यदि दुईटा प्यारलल लाइनको x = h1 र x = h2 अथवा y = k1 र y = k2 यो टाइपको दुईटा रिफ्लेक्सन प्यारलल लाइनको रिफ्लेक्सनलाई चाहिँ कम्बाइन गर्दै छौं भने सिंगल ट्रान्सफर्मेसन यस्तो रहेछ है र अब अर्को के आउने रहेछ त यदि यो चाहिँ कतिखेर फर x = h1 एन्ड x = h2 को कम्बिनेसनमा है फेरि अर्को के हुने रहेछ त भन्दा यदि y = k1 र y = k2 को कम्बिनेसन आयो भने y = समथिङ मा x चेन्ज हुँदैन y चेन्ज हुन्छ सो यसको फाइनल ट्रान्सलेसन के आउँछ 2 0 k2 - k1 ओके यसलाई याद गर्नु होला है ओके हेर्नुस् त अब कम्बिनेसन अफ रिफ्लेक्सन्स अन इन्टरसेक्टिङ लाइन्स दुईटा लाइन एकअर्कामा इन्टरसेक्ट हुँदाखेरि चाहिँ कस्तो सिंगल ट्रान्सफर्मेसन आउँछ त भन्नुको मतलब चाहिँ एकअर्कामा काटिनु पर्यो भने यसको सिम्पल लजिक अर्थात् यसलाई चाहिँ गर्न दुईटा मेथडमा सकिन्छ एउटा ग्राफिकली गर्न सकिन्छ अर्को चाहिँ लजिकली गर्न सकिन्छ है र अब यसलाई कसरी गर्दाखेरि चाहिँ सजिलो हुन्छ भन्ने कुरा लजिकली गर्दाखेरि सर्ट क्वेशनको लागि भयो लङ क्वेशनमा तपाईले ग्राफिकल मेथड पनि युज गर्न सक्नुहुन्छ तर ग्राफिकली गर्दाखेरि ग्राफमा केयरमेट अलि बढी हुन्छ लाइनहरु तान्नु पर्छ डटेड लाइनहरु तान्नु पर्छ जसले गर्दा ग्राफ अलिकति फोर देखिन सक्छ हैन त्यही भएर लजिकली गर्दा राम्रो तर पनि दुईटै मेथड सिक्दै छौं हामी जस्तो एक्जाम्पल दिदैछु तपाईलाई म ओके हेर्नुस् त अब के भने यसमा भन्दा रिफ्लेक्सन अन x = 2 र रिफ्लेक्सन अन y = 3 यो दुईटालाई कम्बाइन गर्दाखेरि सपोज यसलाई मैले फर्स्ट ट्रान्सफर्मेसन मान्दिए अथवा फर्स्ट रिफ्लेक्सन मान्दिए r1 र यसलाई सेकेन्ड रिफ्लेक्सन r2 मान्दिए भने यतिखेर सिंगल ट्रान्सफर्मेसन के हुन्छ भनेर तपाईहरुलाई सोधिन्छ अलिकति गाह्रो लाग्ने तपाईहरुलाई यही नै हो है अब हेर्नुस् यो के रहेछ भन्दाखेरि रिफ्लेक्सन अन x = 2 भनेको x = 2 भन्ने पोइन्ट खोजौं यहाँनेर हामी 1 2 यहाँनेर खोजौं है अब x = 2 यो भयो भने यसमा रिफ्लेक्सन यो x = 2 भन्ने लाइन हो है त्यसपछि अर्को y = 3 भनेपछि y को भ्यालु 1 2 3 यहाँ पुग्यो यो y = 3 हो अब तपाईले के बुझ्नु पर्यो भने यो दुईटा रिफ्लेक्टिङ लाइन जुन छ जुन लाइनलाई सपोज L1 र L2 भन्दिए मैले यो दुईटा लाइन बीचको पोइन्ट अफ इन्टरसेक्सन र यिनीहरु बीचको एंगललाई याद गर्नुपर्छ हामीले यो के हो त यो लाइनमा हरेक ठाउँमा x को भ्यालु कति हुन्छ 2 हुन्छ सो obviously यो पोइन्टमा x को भ्यालु 2 हुनु पर्यो र यो लाइनमा हरेक ठाउँमा y को भ्यालु कति हुन्छ 3 हुन्छ सो यो 3 हुनु पर्यो सो पोइन्ट अफ इन्टरसेक्सन कति छ 2, 3 हो यसले के दिन्छ भन्दा सेन्टर अफ यो फाइनल रिजल्ट के हुन्छ भन्दाखेरि रोटेसन हुन्छ रोटेसन बनिन्छ है र यो के हुन्छ सेन्टर अफ रोटेसन हुन्छ पोइन्ट अफ इन्टरसेक्सन बिट्विन टु रिफ्लेक्टिङ लाइन्स यदि तिनीहरु एकअर्कामा इन्टरसेक्ट हुन्छ भने के हुन्छ त भन्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन चाहिँ सेन्टर अफ रोटेसन हुन्छ अब यो त क्लियर छ यो y एक्सिस सँग प्यारलल छ यो x एक्सिस सँग प्यारलल छ सो यो के हुन्छ 90 डिग्री हुन्छ है यिनीहरु बीचको एंगल 90 छ भने यो 90 को 2 इन्टु दिस एंगल भनेको चाहिँ एंगल अफ रोटेसन हुन्छ कुरा बुझ्नु भयो नि यो जति एंगल छ त्यसको 2 टाइम्स चाहिँ एंगल अफ रोटेसन अनि यो जुन पोइन्टमा इन्टरसेक्ट भएको छ त्यो चाहिँ सेन्टर अफ रोटेसन त्यसैले यसको के हुने रहेछ त फाइनल भन्दा यसरी लेख्नु पर्छ हियर पोइन्ट अफ इन्टरसेक्सन between x = 2 and y = 3
lines is 2,3 and angle between them is 90 degree. So the single transformation is rotation about 2,3 through यसको डबल कति हुने भयो त 2 टाइम्स अफ एंगल 90 को डबल 2 into 90 डिग्री इज इक्वल्स टु 180 डिग्री। अब एउटा कुरा याद गर्नु पर्यो तपाईले 180 त आर्थिक छ प्लस 180 कि माइनस 180 180 मा प्रब्लम हुन्न प्लस भयो नि माइनस भयो पनि एउटै हो। तर यदि यहाँ 45 थियो भने 30 थियो भने त्यसको डबल यहाँ आउँथ्यो। जस्तो 45 थियो भने कमनली तपाईले बुझेको क्वेशनमा 45 थियो भने त्यसको डबल 90 आउँथ्यो। 90 त प्लस र माइनस एउटै होइन। कसरी थाहा पाउने त हो यो कुरा चाहिँ तपाईले बुझ्नु जरुरी छ। त्यो कसरी थाहा पाउने त प्लस र माइनस भन्दाखेरि सिम्पल लजिक कुन पहिले गर्नु भएको छ R1 पहिले x = 2 भनेको यो हो के है यो अनि त्यसपछि y = 3 भनेको यो याद गर्नुस् है। अब यिनीहरु बीचको एंगलमा अब यहाँ केही फरक पर्दैन जता गरी सेम आउँछ। त्यही भएर एक्युट एंगल हेरे नि अब्ट्युस एंगल हेरे पनि यहाँ हेर्नुस् एक्युट एंगल हेर्दाखेरि तपाईलाई सजिलो हुन्छ हैन। अहिले त दुईटै 90 छ जता गए पनि एउटै आउँछ त्यही भएर प्लस माइनस सेम हो। अब तपाई यताको एक्युट माने नि यताकोले माने नि एउटै आउँछ यहाँ चाहिँ है। यसरी यता हेर्नुस् x = 2 र y = 3 यिनीहरुको बीचको यहाँको एंगल 90 छ। तपाई यता जानुभयो एन्टी क्लकवाइज जानुभयो क्लकवाइज जानुभयो दैट इज माइनस जानुभयो माइनस 90 डिग्री भयो। माइनस 90 को डबल माइनस 180 हुन्छ। तपाईले यताको एंगल हेर्नु हो भने प्लस जानुभयो तपाई पोजिटिभ डाइरेक्सनमा जानुभयो 90 डिग्री जानुभयो प्लस 90 को डबल प्लस 180 हुन्छ। अहिले त सेम आयो। इन केस यस्तो थियो भने हेर्नुस् है यसलाई तपाईले नोट गर्न सक्नुहुन्छ है। हेर्नुस् त यो टाइपको रिफ्लेक्सन थियो भने दुईटा x = 3 सपोज यसलाई R1 भन्नुस् यसलाई y = x लाई चाहिँ R2 भन्नुस्। यो त क्लियरली x = 3 भनेपछि यहाँ 3 नै हुन्छ यो पोइन्ट अफ इन्टरसेक्सन किनकि यो हरेक पोइन्ट यसको यो लाइनमा 3 हुन्छ। अनि यो लाइन भनेको y = x हो भनेपछि y भनेको त x जति छ त्यति नै हुन्छ। पोइन्ट अफ इन्टरसेक्सन 3,3 सो R1 + R2 R1 कम्पोजिट R2 गर्नुहुन्छ अथवा फर्स्टमा यसलाई गर्नुभयो भने R2 कम्पोजिट R1 गर्दै हुनुहुन्छ भनेदेखि क्लियरली के हुन्छ सेन्टर अफ रोटेसन कति हुने रहेछ त अघिकै ल्याङ्ग्वेजमा मिलाएर लेख्नुस् है तपाईले 3,3 हुन्छ। एंगल अफ रोटेसन कति हुने भयो त हो यहाँनेर प्लस माइनसको कुरा आउँछ। हेर्नुस् है अब R2 कम्पोजिट R1 पहिले गरिरहेका छौं हामीले हेर्नुस् है R1 पहिले गरिरहेका छौं। सो R1 भनेको यो लाइनमा R1 छ। अब R1 बाट R2 जाँदा ध्यान दिएर सुन्नुस् है R1 बाट R2 यसमा जाँदाखेरि यो 45 डिग्री एंगल हुन्छ याद गर्नु होला। यो 90 हुन्छ यो 3,3 भनेपछि यता 3 आइसोसेलेस ट्रायंगल बन्यो। सो यो पनि 45 यो पनि 45 भर्टिकली अपोजिट यो पनि 45। सो R1 बाट R2 तपाई यता जाँदाखेरि तपाई यतापटिको एंगल माइनस भन्नुहुन्छ। सो माइनस 45 डिग्री जानु भएको छ। सो माइनस 45 डिग्री जानुभयो भने यसको डबल कति हुने भयो त माइनस 90 डिग्री हुने भयो। R1 पहिले हेर्नु होला। तर तपाई हैन म यता जान्छु भन्नुहुन्छ भने यहाँबाट फेरि यतापटि यो लाइनमा मेजर गर्नु पर्यो यो लाइनलाई हेर्नु पर्यो। यहाँबाट यतापटि जानुहुन्छ भने यो 45 भएपछि obviously यो 135 हुन्छ। तर तपाई पोजिटिभ डाइरेक्सनमा जानुभयो सो प्लस 135 भयो। यसको डबल भनेको प्लस 270 रिजल्ट एउटै हो माइनस 90 र प्लस 270 को रिजल्ट एउटै हो। सो तपाईले के हेर्नु पर्ने रहेछ कुन ट्रान्सफर्मेसन फर्स्टमा गर्दै हुनुहुन्छ। यदि अब एंगल अफ रोटेसन सपोज के भयो तपाईको माइनस 90 डिग्री भएछ अहिले है। अब यदि तपाईले R1 कम्पोजिट R2 गर्नुहुन्थ्यो भने के आउँथ्यो रहेछ त सेन्टर सेम हो। तर पहिले के हेर्नुहुन्छ त तपाईले भन्दाखेरि R2 हेर्नुहुन्छ फर्स्टमा R2 ले गर्छ। सो R2 हेर्नुहुन्छ यहाँबाट अनि R2 बाट R1 पुग्दाखेरि तपाई यता आउनुभयो पोजिटिभ डाइरेक्सनमा आउनुभयो क्लकवाइज एन्टी क्लकवाइज डाइरेक्सनमा आउनुभयो 45 डिग्री यता आउनुभयो प्लस 45 आउनुभयो त्यसको 2 टाइम्स भनेको प्लस 90 डिग्री। सो एंगल के हुने भयो
प्लस 90 डिग्री होइन म यताबाट मेजर गर्छु यो लाइनबाट म R1 मा यतातिरबाट आउन सक्छु भनेर यतातिर आउनुहुन्छ भनेदेखि नेगेटिभ डाइरेक्सनमा आउनुभयो 135 डिग्री आउनुभयो -135 को डबल -270 डिग्री एउटै हो यो भनेको। सो तपाईले के याद गर्नुपर्ने रहेछ त प्लस र माइनस साइनको लागि मेन तपाईलाई कन्फ्युजन हुन सक्ने के टु टाइम्स पनि थाहा छ प्रब्लम भएन एंगल पनि टु टाइम्स भयो सेन्टर पनि थाहा भयो माइनस र प्लसमा चाहिँ फर्स्ट कुन हो सेकेन्ड कुन हो त्यो बीचको एंगल लिँदाखेरि तपाई कुन डाइरेक्सनमा जानुभयो माइनस डाइरेक्सन कि प्लस डाइरेक्सन अफ एंगल है यो कुरा याद गर्नु होला। यति भएपछि तपाईलाई सजिलैसँग यो सल्भ गर्ने हिम्मत आउँछ गर्न पनि सक्नुहुन्छ। र यसैलाई ग्राफिकल मेथड पनि छ भनेको थिए मैले यो चाहिँ सर्टली तपाईलाई बुझाइदिँदै छु यहाँ ग्राफ एक्ज्याक्ट स्केल छैन हामीसँग है सो तपाईलाई कन्सेप्ट मात्र दिँदै छु। सपोज तपाईले लङ क्वेशनमा गर्दै हुनुहुन्छ भनेदेखि यसलाई के गर्न सक्नुहुन्छ भने एउटा ट्रायंगललाई R1 र R2 दुईटा गर्दिनु भो ट्रायंगल जे फिगर दिएको छ त्यसलाई सपोज यहाँनेर तपाईले प्लट गर्नु फर्स्ट क्वाड्रन्टमा आयो रे यो A छ यो B छ यो C छ। अब यसलाई ट्रान्सफर्म गर्दा तपाईले कहाँ पुर्याउनु भो भन्दाखेरि यतातिर पुर्याउनु पर्यो कतै यहाँनेर पुर्याउनु भो है यहाँ एउटा ड्याश डबल ड्याश A ड्याश B ड्याश C ड्याश को इमेज आयो फेरि यहाँबाट तपाईले अर्कोतिर यता पुर्याउनु भो कि यता पुर्याउनु भो कहाँ पुग्छ अब रिफ्लेक्सन अनुसार है रिफ्लेक्सनको फर्मुला के छ अब x y छ भने यो यतातिर पुग्ला सो यो कहाँ पुग्यो कुनै एउटा ठाउँमा पुग्यो यहाँनेर आइपुग्यो र यो के हो A डबल ड्याश B डबल ड्याश र C डबल ड्याश वाला इमेज हो। अब के हेर्नुस् भने A ड्याश B ड्याश C ड्याश लाई छोड दिनुस् डाइरेक्टली तपाई के गर्नुस् भन्दा A देखि A डबल ड्याश B देखि B डबल ड्याश C देखि C डबल ड्याश त्यसरी चाहिँ तपाईले के गर्दिनुस् त लाइन तान्दिनुस् र यो वेमा तान्नु हो भने तपाईको के हुन्छ भन्दाखेरि सबै एकै ठाउँमा इन्टरसेक्ट यहाँ हाम्रो एक्ज्याक्ट स्केल युज गरेका छैन है सबै एकै ठाउँमा इन्टरसेक्ट हुन्छ यो डटेड लाइन तपाईले तान्दा तीनटै लाइन के हुन्छ एकै ठाउँमा इन्टरसेक्ट हुन्छ दैट पॉइंट गिव्स द सेन्टर अफ रोटेसन। अब एंगलको कुरा गर्नुहुन्छ भने जस्तो A बाट A डबल ड्याश मा पुग्नुस् A फर्स्ट क्वाड्रन्टमा छ घुम्दै जाँदा सेकेन्ड क्वाड्रन्ट थर्ड क्वाड्रन्ट एउटा क्वाड्रन्ट भनेको 90 डिग्री हो सो फर्स्ट क्वाड्रन्टबाट सेकेन्ड क्वाड्रन्टमा जाँदा 90 डिग्री फेरि सेकेन्डबाट थर्डमा जाँदा अर्को 90 डिग्री कति भयो 180 डिग्री। तपाई कुन डाइरेक्सनबाट जानु भएको छ यताबाट जानु भएको छ प्लस यताबाट जानु भएको छ माइनस यहाँ थियो भनेदेखि यहाँबाट फोर्थ क्वाड्रन्टमा आइपुग्नु भयो यताबाट हेर्नु हो भने 90 मात्र हुन्छ यताबाट जानु हो भने तीनटा क्वाड्रन्ट चेन्ज हुन्छ 270 हुन्छ है यसरी पनि हेर्न सक्नुहुन्छ। तर तपाईलाई सायद ग्राफिकल भन्दा अघिल्लो मेथड सजिलो लाग्यो होला सो बुझ्नु भयो जस्तो लाग्छ। यदि केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस् साथसाथै पर्सनली मलाई सोशल मिडियामा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। थ्यांक यू।